आज त मामा त डेन्जर चेकिङ आउँदैछ त आज त खतरा चेकिङ आउँदैछ त गाह्रो छ गाइजो गाह्रो छ धमा ए सब चेकिङ हान्दैछु ल सब छिट काट्दैछ क्या हो सो गाइजो अहिले चाहिँ हामी आइपुग्यौँ घरमा अब यहाँ एकछिन थोरै काम छ मिटिङ अनुसार सो गाइजो अहिले चाहिँ म लन खेल्थ्यो जाँदैछु छिङ्गुरो म थोरै कामले गर्दा अहिले निस्केको छु बाहिर सो हेलो नमस्ते फेरि पनि स्वागत छ तपाईँहरू मेरो डेल ब्लगमा यसमी राजु तामाङ यो आराम हुनुहुन्छ नि हजुरहरू आई होप सबैजना आराम हुनुहुन्छ होला म पनि बिन्दास छु भनौँ न है राम्रो छ अहिलेसम्म एकदम दामी हुनुपर्छ नि त होइन गाइजो सो अहिले चाहिँ म आर्जन त म चाहिँ अलिकति लन खेल जाँदैछु सो अलिकति लन खेलमा अलिकति काम छ भनेर सुनेको थिएँ मैले अनि तार्जनलाई कङ्ग्रेचुलेसन भन्नुपर्छ किनकि तार्जनले जग्गा चाहिँ लिनलाई धेरै कोसिस गरिरहेको थियो लास्टमा अन्तिममा चाहिँ हाम्रो आज चाहिँ कुराकानी भयो भनेर सुन्नुभएको थियो अनि त्यस कारणले गर्दा म पनि जाँदैछु त्यहाँतिर हेर्नलाई पहिला सोचे घरमा जाउँ होइन के हुन्छ हेरौँ अनि त्यहाँदेखि त्यसपछि देखा जाए गासो गाइजो भेजको तार्जन चाहिँ अगाडि नि चोकमा बसिरहेको छ भन्नुभएको थियो मलाई अघि नै फोन गरेको थियो म चाहिँ अलिकति भिडियो पोस्ट गरेर मात्रै निस्किन्छु भनेर क्या दिउँसो भएर बत्ती जाने आउनेले गर्दा डुबाएँ नि गाइजो गाह्रो बनाएँ नि अहिले चाहिँ बत्ती ठक्क आएर कामसम्म टक्क सकाएँ अनि निस्केको छु म अहिले चाहिँ टक्क लगाएर गइदिउँ होइन अनि त्यहाँबाट अनि फुपू ए ताजाङको फुपू घरमा पनि टक्क लगाएर जानुपर्ने हुन्छ हामी ठ्याक्क यतिखेर भने चाहिँ ठ्याक्क जाम हुने टाइम हो कि यो चाहिँ केटाहरू आइरहेको रहेछ आइसे ठ्याक्कै यतिखेर चाहिँ अलि जाम हुने टाइम हो नि त खास मरिना तलाकेर ठुक्कै गीत मात्रै गाएर बस्छ स्प्लिटर किन्नुपर्छ भनेको यार पैसै नभएर स्प्लिटर किन्नै पाएको छैन न त स्प्लिटर भएको त मैले यो हेडफोन नराखिकन माइक्रोफोन मात्र राख्नु मिल्छ नि त टक्क लगाए स्प्लिटर जोड्यो माइक्रोफोन ढ्याक्क लगायो होइन चर सट्ट लगाएर त्यही नजिकबाट सट्ट घुमाएर ट्याक्क मुखनिर लिएर राख्नुपर्छ अनि ट्याक्कै मजा आउँछ भनौँ न होइन किन्नु त तन्डै सामान छ क्या किन्नुलाई त तर के अरे गोजीमा डामहरू डा रोक्रा ढ्याक रोक्रा छ्याउले पास्पे डामहरू सुसु डु निअर्पी पास्पे प्लिज कमन या नि झिको ए फोन आइसक्यो तापनको ल गाइजो अब चाहिँ ठाइब आइपुग्यो ठाइबाट सिधा अलिकति धुसलाएर आइपुगिहाल्छ त्यसपछि त गुमज निस्किहाल्यो होइन अनि त्यसपछि फेरि तार्जन म लनखेल गएर अलिकति सामानहरू लिएर आएर सामान त के भनौँ अब खाजाको लागि बेस्ट मोमो भनेर चाहिँ हामीले चाहिँ होप गरेर चाहिँ होइन महाभारतको होइन यतै महाभारतको मोमो चाहिँ लिनु जान लगाइरहेको छ होइन सबैजना फ्यामिलीहरू हुनुहुन्छ भन्नुभएको छ 7-8 प्लेट चाहिन्छ भन्नुभएको थियो त्यस कारणले त्यहाँ गएर फेरि वेट गर्नुपर्ने हुन्छ हामी पनि होइन अलिकति छिर्छौँ है है से तार्जनको फोन आएको थियो चोकमा आइसक्यो भन्छ खोइ त कहाँ चोक भयो दौडिँदै होला अच्छा ए आइसक्यो यहीँ आइपुग्छु म उता मर्न लाग्थ्यो म उता आउन लाग्थेँ क्या म उता आउन लाग्थेँ होइन अनि ए हान्दिए दाजु हान्दे घर हान्दे त्यसको घरै हान्दिएको ए कति तलाको कति तलाको अब 2.5 तला हो तर एक तला मात्रै के हो र एउटा चाहिँ अन्डरग्राउन्ड भनौँ ए बाटोमुनिको ए बाटोमुनिको ल कङ्ग्रेस है कङ्ग्रेस कङ्ग्रेचुलेसन भन्यो क्या धेरै डुल्यो अब चाहिँ मस्त हुन्छ दामी हुन्छ होइन अनि सबै ताजा पाचा यताउति मिलाएर गऱ्यो नि आज त्यही अब त्यही अघि त्यही मेट्रो उयसमा गएको नि त नगरपालिकामा ए गएर के हो कसो हो बुझेको अब यसको चाहिँ अलिकता कहानी छ ए कहानी छ अलिकता कहानी छ के आज त मामा त डेन्जर चेकिङ आउँदैछ त आज त खतरा चेकिङ आउँदैछ त ए हो र अघि त थिएन है गाह्रो छ गाइजो गाह्रो छ धमा ए सब चेकिङ हान्दैछु ल सब छिट काट्दैछ क्या हो
मलाई सामान त अलिक गाह्रै हुन्छ हौ, सब थोक छ नि त मेरोमा। अब रिन्यू मात्र, अब यो एक वर्ष कटे, यो महिना कटेपछि एक वर्ष हुन्छ, अनि रिन्यू गर्नुपर्ने हुन्छ। मोटर बाइकमा काका यो जाम हुने बेला क्या, स्कुल छुट्टी हुने बेला पऱ्यो क्या, माथि त बाडेकोमा जाम भन्यो तिमीले कल गरेर बेला होइन, फोन कसो उठाउनु भएर क्या, म त गल्ती छिरेर भागेर आएको नि त। सो गाइज, अहिले चाहिँ म यहाँ बङ्गलामुखी स्वादिष्ट महाभारत मोमो सेन्टरमा आएको छु। कहाँ, कुन ठाउँमा, पासा भाटोमा, ए हन के छैन, त्यो त ससेज त चाँडै हुन्छ, मोमो चाहिँ रेडी भएछु हामी जाने बित्तिकै। यहाँ चाहिँ चाँडो चाँडो हुन्छ कि महाभारतमा चाहिँ, बस्ने बित्तिकै प्लेटमा आइदिन्छ मोमो पनि है, त्यस कारणले गर्दा प्याकिङ पनि चाँडै भयो, खुसी लाग्यो। अब यहाँबाट चाहिँ सिधै ससेज पनि भनेर रहेछ, ससेज चाहिँ उतै माथि बनाउँदा जस नजिकै छ, रनखेल जानेकै त पिपल रोडबाट राइट साइड लिएपछि त ठ्याक्कै आइपुगिहाल्छ होइन। धन चस्मा लगाउन, अहिले धुलो पस्छ क्या आँखामा, हामीबाट तोप जानुपर्छ होइन फेरि होइन। सो गाइस, अहिले चाहिँ घरतिर निस्किँदैछु हामी है, अब हजुरलाई म सिधै घर गएर भेट्नु पर्ला, किनकि सेम बाटो हो, कुदेको कुदेछ हामी होइन, त्यस कारणले गर्दा अब सिधै तालुङको घर पुगेर भेट्छु गाइस, लेट्स गो। सो गाइस, अहिले चाहिँ हामी आइपुग्यौँ घरमा, अब यहाँ एकछिन थोरै काम छ मिटिङ अनुसार, अनि खाजा नास्ता खाने, अनि त्यसपछि निस्किन्छु। ल यसको अब एकछिन यहाँ बिजी हुन्छु, अनि त्यसपछि फेरि तपाईँहरूसँग बाहिर निस्किनु भोलि भेटिहाल्छु है। यसको राति भयो यहाँ चाहिँ, आज चाहिँ तालदन सुँगुकोमा राति नै भयो, अब म घरतिर फर्किँदैछु। सो यहाँबाट अब घरमा गएर तपाईँहरूले भेट्नु पर्ला लगिन चाहिँ, आज चाहिँ रातिसम्म यहीँ बस्नु पऱ्यो, काम त त्यति साह्रो त छैन, तर यहाँ अलिकति काम मिटिङ कामहरू थियो, त्यही कारणले गर्दा अलिकति बिजी भयो है। हजुरहरूलाई म सिधै अब घर गएर भेटाउँछु, सरी हजुरहरूलाई सिधै म घर गएर भेट्छु है, लेट्स गो। सो गाइज, अहिले चाहिँ म तारजन छुङ्गुको घरबाट म अहिले घर आइपुगिसकेँ है, अनि आज चाहिँ दिउँसोबाट म हामी म तारजन चाहिँ पुरा दौडदौड थियो है, अनि आज चाहिँ म घर आएर अनि माथि स्कुलहरू सकाएर सबै कामहरू सकाएर फेरि तारजन छुङ्गुको घरमा गएर त्यहाँबाट फेरि तारजन छुङ्गुले मलाई लन खेल्नु लगेर महाभारतको पसलमा लगाएर अनि त्यहाँबाट मोमोहरू अर्डर गरेर लिएर आउनु पर्दै थियो, ल्याउनु पर्थ्यो होइन, लिएर आएर अनि ट्याक्क लगाएर घर आएर नास्ता खाएर अनि भाउजू र साथी दिदी र भेनालाई पनि भेटघाट भयो। अनि अब मेन कुरो त आज चाहिँ खास छ भने के कुरा भने नि, तारजन छिङ्गुले बल्ल बल्ल होइन धेरै ठाउँमा खोज्यो क्या, जग्गा पनि धेरै ठाउँमा खोजेको थियो, अनि त्यो जग्गा चाहिँ बल्ल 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 राम्रो ठाउँमा भेटाएर आज चाहिँ बहिनी गर्ने विचार गरेर तारजन चाहिँ उता काठमाडौँ बिजी भएको छ, जस बहिनी गरेर निस्किएर चाहिँ खाजा खाना चाहिँ त्यहाँ टाइम नमिलेर चाहिँ फेरि घर आइपुगेर फेरि मलाई फोन गर्नुभएर फेरि म पनि सँगै गएँ, म पनि अलिकति होइन खाजा नास्ता गर्न पाएँ त्यहाँ पनि होइन, जस खुसी लाग्यो। अनि तारजन छिङ्गुलाई चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु है, जस यसो उता कोरियाबाट थुप्रो मिहिनेत गरेर निस्केर यहाँ चाहिँ राम्रो जग्गा लिन्छु भनेर थियो, तर जग्गा अनुसारले घर पनि सँगै लिएको छ, जस त्यो त्यसको पनि भिडियो बनाउँछु म तपाईँहरूको लागि है स्टेसन है, अनि जस मिहिनेत गरेको फल अहिले प्राप्त भएको भनौँ न होइन, अब मिहिनेत गरेको थियो के होला कि भनेर दौरा दौरा थियो, बल्ल बल्ल आज चाहिँ भयो, जस अब केही दिनपछि चाहिँ बास बाँकी नै छ, आज चाहिँ बयाँ मात्रै गरेर निस्केको थियौँ,
अनि सँगसँगै हाम्रो भेनाम र दिदी पनि आउनु भएको रहेछ अनि उहाँहरूसँग भेटघाट गरेर त्यहाँदेखि खाजा नास्ता खाएर म सिधै घर आइपुगेँ। सो गाइज आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो है कमेन्ट गरिदिनु होला। थ्याङ्क यू सो मच सुतेको अन्तिमसम्म हेरिदिनु भएकोमा यसरी साथ सफर सधैँभरि दिइराख्नु होला है। आजलाई भिडियो यतिकै गरेर भोलि फेरि दामी भिडियो भेट्छु भन्दै आजलाई चाहिँ अफ गर्छु है। हुन्छ बाई टेक केयर सबजना।